नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। 4 उपप्रधान र 3 राज्यमन्त्री सहित प्रचण्ड क्याबिनेट 23 सदस्य। कसले कुन पाए मन्त्रालय, यसबारे सम्पूर्ण जानकारी। 40औं पर्यटन मन्त्रीमा नेकपा माओवादी केन्द्रका सुदन किराँती नियुक्ति। नवनियुक्त मन्त्रीहरूले लिए शपथ। राजेन्द्र लिङदेल भए उप प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा मन्त्री परिषद विस्तार। नवनियुक्त मन्त्रीले लिए शपथ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा मन्त्री र अर्याल श्रम मन्त्री। तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री। प्रचण्ड सरकारमा प्रदेश 1 र बागमतीको वर्चस्व, महिला सहभागिता 26%। ऊर्जा मन्त्री राजेन्द्र लिङदेलको पहिलो निर्णय 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने। मन्त्री भएपछि बिग्रिन्छ कि भन्ने छ, म यसलाई अवसरमा परिणत गर्ने। उप प्रधानमन्त्री राजेन्द्र लिङदेलको अभिव्यक्ति। लुम्बिनी प्रदेशको सभामुख र उपसभामुख निर्विरोध निर्वाचित। वर्षमान पुन अनन्तको स्वास्थ्य अवस्था बुझ्न सुमेरु अस्पताल पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सेयर बजार झन्डै 33 अङ्कले बढ्यो। 3 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार। शिक्षा मन्त्रालयको बागडोर टिज फर नेपालका सहसंस्थापकको हातमा। सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्ने चुनौती। जसपा असन्तुष्ट भएपछि प्रधानमन्त्रीले आफैसँग राखे 2वटा मन्त्रालय। सीमा विवादका विषयमा अहिले बोल्नु हतार हुने परराष्ट्र मन्त्री पौडेलको भनाई। विमान दुर्घटनामा परेका क्याप्टेन केसीको गाउँ शोकमा। पैसा अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य गर्न चाहने डाक्टर तोसीमा कार्कीको अभिव्यक्ति। र विमान दुर्घटना 2 यात्रुको अवस्था अझै पत्ता लागेन। 48 शव काठमाडौँ ल्याइयो। इपिएस मार्फत दक्षिण कोरिया जाने हवाई भाडा घट्यो। कति भयो त, यसबारे सम्पूर्ण जानकारी। मन्त्री परिषद विस्तारमाथि दीपक राजगिरीको टिप्पणी। फुटबलमा अनुभवी खेलाडीलाई बेन्चमा राखेर नयाँलाई अवसर दिएको जस्तो। यति एयरलाइन्स विमान दुर्घटनामा काठमाडौँ ल्याइएका शव टिचिङ अस्पतालमा राखिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय भएको छ। मङ्गलबार 15 जना मन्त्रीले शपथ लिएसँगै क्याबिनेटमा अब 23 सदस्यीय भएको हो। पुस 11 गते 8 जनाको मन्त्री परिषद गठन भएको थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सिफारिसमा मन्त्री नियुक्त भएकाहरूले आज शपथ लिएका छन्। राप्रपाका सभापति राजेन्द्र लिङदेलले उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको शपथ लिएका छन्। नेकपा माओवादी केन्द्रबाट रेखा शर्माले सञ्चार र सूचना प्राविधि, अमनलाल मोदीले सङ्घीय मामिला तथा सामान्य प्रशासन, सुदन किराँती सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिएका छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री भएकी सुशीला सिरपाइली काठमाडौँ बाहिर भएकाले शपथमा सहभागी नभएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेबाट बिमला राई पौडेलले परराष्ट्र मन्त्री, हरि उप्रेतीले रक्षा, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बाल बालिका तथा समाज कल्याण, ज्वाला कुमारी शाह कृषि तथा पशुपक्षी विकास मन्त्रीको शपथ लिएका हुन्। दर्शकबिन, यसैबीच राप्रपाबाट ध्रुवबहादुर प्रधानले कानुन न्याय तथा संसदीय मामिला मन्त्री र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिएका छन्। त्यसैगरी दीपक सिंहले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको शपथ लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक मन्त्रालयमा डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीले पद तथा गोपनीयताको शपथ लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 10 पुसमा
प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिएका हुन्। सोही दिन उप प्रधानमन्त्री एवं अर्थमन्त्रीमा विष्णु पौडेल, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नेता नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका थिए। नेकपा एमालेका 4 र जनमत पार्टीका अब्दुल खानले पनि सोही दिन मन्त्री पदको शपथ ग्रहण लिएका हुन्। दर्शकबिन यसैबीच यता नवनियुक्त उप प्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेलले 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने बताएका छन्। मङ्गलबार पदभारण गर्दै मन्त्री राजेन्द्र लिङदेलले मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्ने पहिलो निर्णय भएको बताएका छन्, जसका लागि 3 सदस्यीय कार्यदल बनाउने समेत उनले घोषणा गरेका छन्। मन्त्रालयकै सहसचिवको नेतृत्वमा गठन हुने कार्यदलले मन्त्रालयको आशय वक्ता र प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्ष एउटा रणनीतिक योजना बनाउने उनले घोषणा गरेका छन्। आफूले जिम्मेवारी लिएको मन्त्रालयको काम चुनौतीपूर्ण रहे पनि त्यसलाई अवसरमा बदल्ने राजेन्द्र लिङदेलले अभिव्यक्ति दिएका छन्। सबै मन्त्रालयहरूको आफ्नो ठाउँमा महत्त्व हुने भन्दै उनले नेपाल जस्तो देशको लागि ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु आफ्नो लागि एउटा महत्त्वपूर्ण अवसर भएको बताएका छन्। उनले भन्नेहरूले सरकारमा गयो कि बिग्रिहाल्छ, जानै हुँदैन है। राजेन्द्र लिङदेल जस्ता मानिसहरू भन्थे नेपालको सन्दर्भमा सरकारमा जानु, मन्त्री हुनु भनेको नै चुनौतीपूर्ण जस्तो ठानिन्छ। उनले अभिव्यक्ति दिएका छन्, किनकि त्यहाँ गएपछि मान्छे बिग्रिन्छ नै भनेर नबिग्रेका मानिसहरू यहाँ जानुहुन्न भनेर मेरो शुभचिन्तकहरूले बिहानसम्म पनि सुझाव दिइरहनु भएको थियो। यो चुनौतीपूर्ण छ, तर यसलाई म अवसरमा परिणत गर्ने मलाई विश्वास भएको अध्यक्ष राजेन्द्र लिङदेलले ऊर्जा मन्त्रालय सम्हाल्दै यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नवनियुक्त स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पैसाको अभावमा उपचार नपाएर कसैले ज्यान गुमाउनु पर्ने अवस्था नआउने दाबी गरेकै छन्। यसैबीच संविधानले परिकल्पना गरेको मौलिक हकलाई वास्तविक रूपमा कार्यान्वयनमा ल्याउने प्रतिबद्धता उनले जनाएकै हुन्। रामसाय पथ स्थित मन्त्रालयमा मङ्गलबार कार्यभार सम्हाल्दै राज्य मन्त्री तोसीमा कार्कीले सरकारी अस्पतालको न्यूनतम सेवा मापदण्ड बनाएर कार्यान्वयनमा ल्याउने उनले बताएका छन्। हामीले भर्खरै देश, जनता र ईश्वरको नाममा शपथ खाएर आएका छौँ। पैसाको अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थालाई निवारण गर्न चाहन्छौँ, स्वास्थ्य मन्त्री उनले बताएकै छन्। मन्त्री कार्कीले आज 2वटा निर्णयमा हस्ताक्षर गरेका छिन्। आँखा उपचार सेवालाई विकेन्द्रीकरण गर्ने पहिलो निर्णय गरेका छौँ, कार्कीले भनिन्। दोस्रोमा न्यूनतम सेवा मापदण्ड, आधारभूत स्वास्थ्य चौकी, जिल्ला र क्षेत्रीय अस्पतालमा हुनुपर्ने मापदण्ड के हुन् त्यो सेट गरेर कार्यान्वयन गर्ने भन्ने भएको उनले बताएकै छन्। नेकपा एमालेका पदम गिरीले सम्हालेको स्वास्थ्य मन्त्रालयमा पेशाले चिकित्सक रहेकी कार्की राज्य मन्त्री बनेकी छिन्। दर्शकबिन यसैबीच यता राजनीतिक एवं समसामयिक विषयवस्तुमा सामाजिक सञ्जाल मार्फत टिका टिप्पणी एवं आफ्नो धारणा सार्वजनिक गरिरहने कलाकार दीपक राज गिरीले फेरि टिप्पणी गरेका छन्। मन्त्री परिषद विस्तारमाथि दीपकले टिप्पणी गर्दै फुटबलमा अनुभवी खेलाडीलाई बेन्चमा राखेर नयाँलाई मौका दिएको जस्तो बताएका छन्। मङ्गलबार भएको मन्त्री परिषद विस्तारलाई लिएर पनि उनले टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, यो पटकको मन्त्रीमण्डल हेर्दा फुटबलमा अनुभवी खेलाडीलाई बेन्चमा राखेर नयाँ खेलाडीलाई मौका दिए जस्तो देखिन्छ। हाम्रो हो वा नराम्रो नतिजाले भन्ला भनेर उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालको मन्त्रालयमा लगभग सबै पुराना भन्दा पनि नयाँ अनुहार देखिएका छन्। जनताहरूले पनि केही आशा गरेको अवस्था रहेको छ। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताएकै छिन्। मङ्गलबार परराष्ट्र मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभारण सम्हाल्दै मन्त्री पौडेलले जनतामा राष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधालाई सहज बनाउन पहिलो प्राथमिकतामा रहेको बताएका छिन्। उनले परराष्ट्र मन्त्री भएर परराष्ट्र मन्त्रालयबाट जनतामा प्रवाह हुने सेवाको प्रभावलाई प्रभावकारी तुल्याउने बताउँदै विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य र नेपालका विभिन्न देशमा रहेका राजदूतहरूमा नेपालीहरूको सहज पहुँच बनाउने 3
प्राथमिकतामा रहेको उनले बताएका छन्। उनले परराष्ट्र मन्त्रालयमा जनतामा प्रवाह हुने सेवाको प्रवाहलाई प्रभावकारी तुल्याउने आफ्नो पहिलो प्राथमिकता रहेको बताएकी छिन्। यसैबीच नेपालको हितमा सम्झौता नगरिकन आफूले विदेशी कूटनीतिक नियोगहरूसँग सामान्य गर्ने उनको भनाइरहेको हो। उनले भनिन्, आफू आउन साथ सबै नीति फेर्नेतिर लाग्दिन। नेपालको असंलग्न परराष्ट्र नीति अनुरूप अघि बढ्ने हो। मान्छेपछि हाम्रो परराष्ट्र नीति परिवर्तन हुनु हुँदैन। यति धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, भइरहेका नीतिहरूलाई ग्याप छन् भनी मिलाउँदैछौँ। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी प्रस्तुत हुन्छौँ हाम्रो इमेज त्यही हो। नेपालको सीमा विवादका विषयमा भने अहिले बोल्नु हतार हुने उनले बताएकी छिन्। उनले भनिन्, जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा र सुविधाले सहज बनाउने मेरो पहिलो प्राथमिकतामा रहने बताएकी हुन्। दोस्रो प्राथमिकतामा विदेशी कूटनीतिक नियोगहरूसँगको सहकार्य हुनेछ। नेपालको हितमा सम्झौता नगरिकन आफूले विदेशी कूटनीतिक नियोगहरूसँग सामान्य गर्ने बताएकी छिन्। तेस्रो प्राथमिकतामा नेपालका विभिन्न देशमा रहेका राजदूतावासहरूमा नेपालीहरूको सहज पहुँच बनाउने समेत उनले घोषणा गरेकी छिन्। दर्शकबिन, यसैबीच यता जसपा असन्तुष्ट भएपछि प्रधानमन्त्रीले आफैसँग 2वटा मन्त्रालय राखेका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा सरकारमा सहभागी नहुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 मन्त्रालय आफूसँगै राखेका हुन्। वन तथा वातावरण मन्त्रालय तथा युवा खेलकुद मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफैसँग राखेका छन्। ती 2 मन्त्रालय जसपाको भागमा परे पनि जसपाले तत्काल सरकारमा सहभागी नहुने बताएपछि प्रधानमन्त्रीले आफूसँगै राखेका हुन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार जसपालाई सरकारमा ल्याउनकै लागि ती 2 मन्त्रालय प्रधानमन्त्रीले राखेको जानकारी प्राप्त भएको छ। जसपाले अहिले असन्तुष्टि देखिए पनि सरकारमा आउने कुरा प्रधानमन्त्री ज्यू विश्वस्त हुनुहुन्छ। त्यही भएर ती 2 मन्त्रालय उहाँले आफूसँगै राख्नु भएको हो, स्रोतले जानकारी दिएको छ। 23 सदस्य सहित मन्त्री परिषदमा प्रधानमन्त्रीका अलावा 4 उप प्रधानमन्त्री, 15 मन्त्री र 3 राज्य मन्त्री रहेका छन्। कार्य विभाजन असन्तुष्टि जनाउँदै जनमतका अब्दुल खान समेत कार्यभार सम्हाल्न मन्त्रालय पुगेका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दाबी गरे पनि अन्तिम समयमा खानेपानी दिएको भन्दै जनमत असन्तुष्ट रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त भएका छन्। टिज फर नेपाल नामक गैर सरकारी संस्थाका सह-संस्थापक खनाल काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। दर्शकबिन, खनालले अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिनबाट राजनीति, अर्थशास्त्र र सार्वजनिक नीतिमा स्नातक गरेका छन्। नेपालको सामुदायिक शिक्षाको गुणस्तर सुधार्न अब्बल भूमिका निभाउने संस्था टिज फर नेपाल संस्थापन गरेर ग्रामीण भेगमा उनी शिक्षा क्षेत्रमा काम गर्दै आएका थिए। शिक्षा सुधार र सामाजिक सुधारमा नेपालमै अब्बल काम गरेका खनाल लो प्रोफाइलमा बस्न रुचाउने व्यक्ति हुन् भने शिक्षा क्षेत्रको बारेमा राम्रो ज्ञान भएका खनालले हातमा अन्ततः शिक्षा मन्त्रालयको चाबी पाएका छन्। दर्शकबिन, अब उनको काम कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। सन् 2019मा युवा CEO अवार्ड समेत पाएका अमेरिकामा स्नातकोत्तर गरे लगत्तै नेपाल आएर शिक्षा क्षेत्रमै काम गर्न थालेका थिए। तुलनात्मक रूपमा कमजोर गुणस्तर रहेको ग्रामीण भेगमा विद्यालयमा विदेशी विश्वविद्यालयमा पढेका तथा राम्रो विषयमा स्नातक उत्तीर्ण गरेका शिक्षकहरू मार्फत पढाउने उद्देश्यले सन् 2012मा टिज फर नेपाल संस्थापन गरिएको थियो। उक्त कार्यक्रमको दुर्गम भेगका विद्यार्थीको गणित, विज्ञान, अङ्ग्रेजी लगायत गाह्रो विषयको नतिजामा उल्लेखनीय सुधार ल्याइएको थियो। 7 जिल्लाका 60 सामुदायिक विद्यालयमा टिज फर नेपालले सामुदायिक विद्यालयका करिब 50,000 विद्यार्थीलाई पढाउँदै आएको थियो। खनालले बारम्बार भन्ने गरेको एउटै कुरा हो, शिक्षा क्षेत्र समग्र देशको विकासको मेरुदण्ड भएकाले यो क्षेत्रलाई आफूले प्राथमिकता दिँदै आएको उनको भनाइरहेको छ। नेपालको शिक्षा क्षेत्र राम्रो नहुनुको परिणाम 3 पुस्तासम्म बेहोर्नु पर्ने उनी बताउँदै आएका छन्। दलीय हस्तक्षेपका कारण शिक्षा क्षेत्र सुधारमा जटिलता थपिएको समेत उनको बुझाइरहेको छ। 2061 सालमा स्नातक गरेर सक्ने बित्तिकै उनले श्रीलङ्काको सर्वोदय अभियानमा जोडिने अवसर समेत पाएका हुन्। दर्शकबिन, यसैबीच यता शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.72 अङ्कले बढेर 2182.11 बिन्दुमा पुगेको छ। आज बैंक
बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत, माइक्रो फाइनेन्स, विकास बैंक र होटल समूहको सेयर उच्च अङ्कले बढेको छ। बजार बढेको दिन 250वटा कम्पनीका 1,18,83,000 किता सेयर 3,72,00,00,000 रुपियाँ 47 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी उपर कम्पनीको 23,25,00,000 रुपियाँको सेयर किनबेच भएको छ। आज ग्रिन भेन्चर्स लिमिटेड, पिपुल्स हाइड्रो पावर कम्पनी, बाराई हाइड्रो पावर कम्पनी र आदर्श लघुवित्तीय कम्पनीको सेयर 10% बढेको छ। यस्तै घलेम्दी हाइड्रो पावर, बलिफी हाइड्रो पावर र हिमालयन हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरै कालो लागेको छ। समग्रमा बजार बढे पनि आज सबैभन्दा धेरै सामुदायिक लघुवित्तको सेयर 4% भन्दा धेरैले घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्वास्थ्य अवस्था जटिल भएपछि सुमेरु अस्पतालमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ललितपुरको सुमेरु अस्पताल पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष हुन्। गत बुधबार रोल्पा गएका पुनको शनिबार स्वास्थ्यमा 81 समस्या देखिएपछि तत्काल हेलिकप्टरबाट काठमाडौँ ल्याएर सुमेरुमा भर्ना गरिएको थियो। मङ्गलबार मन्त्रीमण्डल विस्तार गरेपछि प्रधानमन्त्री प्रचण्ड अस्पताल पुगेको र उनको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, वर्षमान पुन अनन्तको बारम्बार स्वास्थ्य अवस्थामा समस्या आउने गरेको छ। स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुमेरु पुगेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सुदन किराती मुलुकको 40औं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। यसैबीच पर्यटन मन्त्रालयको विवरणमा विक्रम सम्वत 2034मा डाक्टर हर्क गुरुङ पर्यटन राज्य मन्त्री भएका थिए। त्यसयता मुलुकले 40 जना पर्यटन मन्त्री पाइसकेको छ। विक्रम सम्वत 2035मा भोजपुरको ओख्रेमा बुबा हर्कबहादुर राई र आमा रक्षा कुमारीको कोखबाट जन्मेका राई भोजपुरबाट 3 पटक विक्रम सम्वत 2064, 2074 र 2079मा सांसद बनेका हुन्। भुइँ मान्छेको पहिचान बनाएका राई स्थानीय परिवेशमा घुलमिल हुने र जनताको सुख दुःखमा साथसाथै रहने कार्यशैलीले उनी जनतामाझ स्थापित रहेका छन्। सिधा र स्पष्ट कुरा राख्ने किराँती राजनीतिमा पनि निकै काबिल रहेका छन्। राजनीतिक यात्रामा पदीय जिम्मेवारीको इमान्दारिता, सांसदीय यात्रामा जनताको जिम्मेवारितालाई कुशलतापूर्वक भूमिका निर्वाह गरेका किराँती जनजाति सांसदमा बेग्लै लवज र जनताहरूसँग घोलमिल भएर जीवन्त अभ्यासले उनको राजनीतिक यात्रालाई ओझेलो बनाइदिएको हो। दर्शकबिन पार्टीमा राम्रो प्रभाव राख्ने नेता भएकाले पनि सुदन किराँती अघिल्लो पटक नै मन्त्री बन्ने चर्चा थियो। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित भए पनि किराँतीको झनै चर्चा चलेको हो। गत पुस 10मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकार गठन भएपछि तत्कालीन पर्यटन मन्त्री जीवनराम श्रेष्ठ 39औं पर्यटन मन्त्रीका रूपमा 183 दिन काम गरेर बिदा भएका थिए। पर्यटन मन्त्रीका रूपमा मन्त्री किराँतीलाई कोभिड-19 कोरोना भाइरस महामारीले शिथिल बनेको मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउनेदेखि पर्यटन, हवाई पूर्वाधार र सेवा सुदृढीकरणका लागि नीतिगत सुधार र रणनीतिक कार्यक्रम बनाउने जिम्मेवारी परेको छ। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेशको सभामुखमा नेकपा माओवादी केन्द्रका तुलाराम घरती र उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मेनुका खाँड केसी निर्विरोध निर्वाचित भएका छन्। सभामुख घरती सोमबार नै निर्विरोध भएका थिए भने उपसभामुखमा नेपाली काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारी दिएका हुन्। यसैबीच उपसभामुखमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिएका विश्वप्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी चौधरीले सत्तारूढ दल गठबन्धनका उम्मेदवार खाँडलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएसँगै उपसभामुखमा खाँड निर्विरोध निर्वाचित भएकी हुन्। पाठक र चौधरी मङ्गलबार दिउँसो प्रदेश सरकारलाई औपचारिक रूपमा पत्रचार गरी आफ्नो नाम उम्मेदवारीको सूचीबाट हटाएका थिए। दर्शकबिन सहकार्यका लागि उम्मेदवारी काङ्ग्रेसले फिर्ता लिएको बताइएको छ। सरकारसँग सहकार्यका लागि नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी फिर्ता लिएको प्रश्न पारेको छ। सरकार बाहिर रहेको पहिलो ठुलो दल नेपाली काङ्ग्रेसले प्रदेशको
समग्रका विकासका लागि सरकारसँगै सहकार्य गर्ने गरी आफ्नो उम्मेदवारी फिर्ता लिएको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका प्रवक्ता तथा प्रदेशसभा सदस्य प्रचण्ड विक्रम नेउपानेले जानकारी दिएका छन्। उनले भने सरकारसँगै सहकार्य काङ्ग्रेसले उम्मेदवारी फिर्ता लिएको हो, यो हाम्रो पुरानो माया प्रेम हो नि भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएका 48 जनाको शव महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा राखिएको छ। आजै बिहान सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएका चालक दलका सदस्य, पहिचान नभएका र विदेशी नागरिकहरूको शव टिचिङ अस्पतालमा राखिएको हो। पोस्टमार्टमपछि मात्रै शव आफन्तहरूलाई बुझाउने भइएको छ। शव ल्याउनको लागि सेनाको हेलिकप्टर सोमबार नै पोखरा पुगेको थियो। दुर्घटनामा 70 मध्ये 48 जनाको शव काठमाडौँ पठाइएको कास्की प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा निधन भएका बाँकी 20 जनाको शव भने पोखरामा परीक्षणपछि आफन्तलाई बुझाउने जानकारी प्राप्त भएको छ। दुर्घटनामा बेपत्ता 2 जनाको खोजी कार्य आज पनि जारी रहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गोताखोर सहितको टोलीले खोजी कार्य गरिरहेको छ। आइतबार काठमाडौँबाट चालक दलका 4 जना सदस्य सहित 68 यात्रु लिएर यति एयरलाइन्सको विमान पोखरा उडेको थियो। पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खोजमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा 15 विदेशी नागरिकले पनि ज्यान गुमाएका हुन्। दर्शकबिन यसैबीच यता आइतबार पोखरामा भएको विमान दुर्घटनामा मृत्यु भएका क्याप्टेन कमल केसीको पुर्ख्यौली गाउँ शोकमा डुबेको छ। इमान्दार र सहयोगी गाउँले गुमाउनु पर्दा गाउँका सबैका आँखा रसाएका छन्। कास्कीको रूपा गाउँपालिका 3 पोल्याङमा रहेको पुर्ख्यौली घरमा रहेकी कान्छी आमा 79 वर्षीय देवीलाई सान्त्वना दिन गाउँलेहरू भेला हुने गरेका छन्। गत दशैंको अष्टमीको दिन पोलाङमा परिवारका सबै भेला भई रमाइलो गरिरहेको नै अन्तिम भएको कान्छी आमा देवीले बताएकै छिन्। दशैंमा सबैजना जमघट भएर निकै रमाइलो गरेको थियौँ। कमलले गाउँलेहरूसँग पनि भेटघाट गरेका थिए। उनले भनिन्, अब सम्झिनु बाहेक केही रहेन, यो जन्ममा यत्तिकै हुने भयो भनेर निकै गाउँ स्तब्ध बनेको छ।